चितवनको भरतपुर महानगरपालिका उन्नन्ती सिमल थालमा अस्ति शुक्रबार बिहान पहिरोमा परि त्रिसुली नदीमा खसेका दुईवटा बसमा पैँसठीजना यात्रु रहेको जिल्ला प्रशासन कार्यालयले जानकारी दिएको छ चितवनका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवका अनुसार त्रिसुली मराइरहेको काठमाडौँबाट रोहतडको गौरका लागि छुटेको गणपति डिलक्स बसमा टिकट काउन्टरको चलानमा सत्ताइसजनाको नाम रहेको र घटनापछि सम्पर्कमा आएका आफन्तहरूले टिपाएको विवरणका वर्डका आधारमा गणपतिमा थप एघारजना यात्रु रहेको खुलेको छ जम्मा अर्थिक यात्रु, यात्रु भनी काठमाडौँका लागि छुटेको एन्जल बसको चलानमा तेइस जना र आफन्तहरू सम्पर्कमा आएर दिएको विवरणका आधारमा थप चारजना गरी जम्मा सत्ताइसजनाले यात्रा गरेको प्रमुख जिल्ला अधिकारी यादवले बताउनुभयो हराएका बैसठी जना मध्ये आज बिहानसम्म पाँचजनाको सबेला परेको छ तीमध्ये तीनवटा सबको आफन्तले शनाखत गरेका छन् अझै अन्ठाउन्नजनाको अवस्था थाहा हुन सकेको छैन यसैबीच गृह सचिव नारायण अर्यालले त्रिसुली नदीमा बेपत्ता बस र यात्राको खोजी गर्न धमिलो पानीमा खोजी गर्न सकिने प्रविधि ल्याउन पहल भइरहेको बताउनुभयो सिमलताल पहिरोमा परिरह त्रिसुली नदीमा बेपत्ता बस र यात्रीको खोजीको प्रगतिबारे जानकारी लिन उच्च सुरक्षा अधिकारी सहित घटनास्थल पुग्नुभएका अर्यालले थप प्रविधिबारे दात्री निकाय र विभिन्न देशका दूतावाससँग कुरा भइरहेको जानकारी गराउनुभयो